मजे राजनीतिलाई समाज सेवा भन्छु सर्वोत्कृष्ट तपाईले जीवनमा कुनै पनि सर्वोत्कृष्ट समाज सेवा गर्न चाहनुहुन्छ भने राजनीति गर्नुस् म आफै पनि डाक्टर भएर एउटा पेशा गरिरहेको व्यक्ति त्यसलाई पनि समाज सेवा भनिन्छ तर त पनि त्यो एउटा पेशा हो हैन त्यसलाई समेत त्यागेर र आफू राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि मैले सम्पूर्ण रूपमा कति जति पनि यो मासिक भत्ता पाइरहेको छु तलब भत्ता मैले सबै एउटा च्यारिटी गरिरहेको छु अनि कुनै न कुनै अभियानलाई मैले डोनेट गरिरहेको छु अब यो अवस्थामा तपाईले मलाई तलब पुग्यो पुगेन भन्ने प्रश्न नै सोध्नु नै गलत हो भन्छु म त मैले आफैले राज्यमन्त्री हुँदै गर्दा पनि 6 जना हामीलाई एपीएफ दिइदो रहेछ मैले एक जना पनि लिएन है झण्डोत्तोलन गर्नको लागि पनि 1.5 लाख रुपैयाँ जति कति दिइरहेछ मैले त्यो पनि लिएन हैन अब मैले सवारी साधन जुन हामीलाई दिएको थियो त्यो पनि बिदाको दिनमा आफ्नो अफिसियल काम बाहेकमा मैले प्रयोग गरिन यस्तो चाहिँ एउटा सानो प्रयास हो यो उदाहरण प्रस्तुत भत्ता सेवा सुविधामा असन्तुष्टि छैन मैले यो अरूलाई अप्ठ्यारो नपर्ने गरिकन एउटा के भने जति दिएको छ मलाई चाहिँ के लाग्छ भने एउटा कुनै पनि सामान्य व्यक्तिले सामान्य जीवन यापन गर्नको लागि पर्याप्त छ एक्स्ट्रा सेवा सुविधा हामीलाई चाहिदैन दिनु हुँदैन पनि जति छ त्यो अझै काटिनुपर्छ भन्छु म त कुनै पनि पार्टीको हामी पक्षधर भएर बस्दैनौँ हामी कसैको पनि साइड लिँदैनौँ यहाँ हामी जनताको मुद्दा उठाउने हो स्पष्ट रूपले निष्पक्ष रूपले र जो पनि शङ्काको घेराउमा आउनुहुन्छ उहाँमाथि छानबिन हुनुपर्छ न्याय भनेको सबैको लागि कानुन भनेको सबैको लागि बराबरी हुनुपर्छ यहाँ ठुला पदमा भएका व्यक्तिहरूको लागि एउटा न्याय र साधारण आम नागरिकको लागि अर्को कानुन हुनु हुँदैन यसमा हामी स्पष्ट रूपले हेर्दै गर्नु होला नि होइन तपाईँलाई मैले उत्तर दिने भन्दा पनि हामीले संसदमा यस सम्बन्धीको प्रस्तुति कस्तो राख्छौँ त्यो हेर्दै गर्नु होला भन्न चाहन्छु आज तपाईँहरूले उठाएको मुद्दा भनेको निर्वाचन आयोग खारेज सिडिओमा हुने खारेज हुनुपर्छ जुन कुरा उठाएर तपाईँहरूले सुरुमै संसद अवरोध गर्नुभयो त्यो चाहिँ अलिक असंवैधानिक भयो भन्ने पनि टिका टिप्पणी छ यसमा तपाईँको धारणा के छ यस्तो छ अब निर्वाचन आयोग भनेको स्वायत्त हुनुपर्ने संस्था हो नि त निर्वाचन आयोग निष्पक्ष हुनुपर्छ होइन भोलि गएर हामीले उम्मेदवारी दिने उम्मेदवार छनौट गर्ने उम्मेदवार योग्य हो कि अयोग्य हो भन्ने उम्मेद होइन त्यो उम्मेदवारी खारेजीसम्मको स्टेप चाहिँ निर्वाचन आयोगले हेर्नुपर्ने हुन्छ निष्पक्ष हुनुपर्ने निर्वाचन आयोगलाई जिल्लाको निर्वाचन आयोगलाई तपाईँले जिल्ला प्रशासन कार्यालयको अन्तर्गत ल्याउने जिल्ला प्रशासन कार्यालयसँगै जोडेर राख्ने त्यसको मातहतमा ल्याएपछि कसरी निष्पक्ष हुनसक्छ जसको सरकार हुन्छ जसको सिडिओ हुन्छन् जसको जिल्ला प्रशासन कार्यालय हुन्छ उसैको निर्देशनमा चाहिँ चल्ने खालको हामीलाई निर्वाचन आयोग चाहिएको होइन त्यसले निष्पक्ष उम्मेदवार छान्नै सक्दैन त्यसले निष्पक्ष एउटा जनप्रतिनिधि छान्नै सक्दैन त्यो कारणले चाहिँ हामीले यसलाई जस्तो छ त्यही ढङ्गमा निष्पक्ष हुने गरिकन स्वायत्त हुन दिनपर्छ भन्ने कुरा हामीले राखेका हौँ यो तपाईँले हामीले अहिले यो कार्यक्रम मान्दै गर्दा यो जुन हिसाबले अहिले यो ल्याइएको छ यो चाहिँ एउटा षड्यन्त्र हो भन्छु हामी किनभने हामी नयाँ उदाउँदा पार्टी मात्र होइन भोलि गएर सरकारमा को हुन्छ त्यो बेला त्यो आफ्नो ठाउँमा छ तर को हुँदैन उसलाई चाहिँ एउटा भनौँ न यो चाहिँ एकदमै यो लोकतन्त्रमाथि नै धावा हुने बोल्ने गरी आएको छ होइन यो लोकतन्त्रमाथिको घातक प्रहार हो अनि यो हुँदाहुँदै लोकतन्त्रमाथि यत्रो ठुलो प्रहार हुँदाहुँदै हामीले कसरी यो सदनको प्रक्रियाहरूलाई अगाडि चल्न दिन सक्छौँ जबकि यो बजेट छलफलमा कुनै पनि संशोधनै हुँदैन हामीले राखेका विषयहरू सुनिँदैनन् कुनै पनि तपाईँको हामीले अमेन्ड गर्नुपर्छ भनेको कुराहरू कमा फुल स्टप पनि संशोधन नहुने अनि हामीले चाहिँ यसरी जिल्ला प्रशासन कार्यालयको अन्तर्गतमा निर्वाचन आयोगलाई बस्न दिइरहने यो त हुँदैन नि त यो हामीले हुन दिनु भनेकै हामी पनि जनताप्रति उत्तरदायी नभएको हो भन्ने बुझिन्छ जस्तो यो कुरालाई राखिराख्दाखेरि विपक्षी दलहरूले के भन्नुभएको छ अब चाहिँ बजेट रिभाइज हुने भयो अस्तिसम्म फुल स्टक कमा पनि चेन्ज नहुने भन्ने सरकार अहिले चेन्ज हुने हिसाबले गइरहेछ यो भएर त उनीहरूले नैतिकताको हिसाबले त सरकारमा बस्न मिल्दैन भनेर टिका टिप्पणी भइरहेछ नि यो प्रति तपाईँको धारणा के छ अब आज अर्थमन्त्रीज्यूले आफै आएर भन्नुभएको छ गल्ती भयो भनेर प्रिन्टिङ मिस्टेक भन्नुभयो तर प्रिन्टिङ मिस्टेक हुँदाखेरि हुँदै नभएको शब्द जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा इकाइको रूपमा राखिन्छ भनेर प्रिन्टिङ मिस्टेक हुन्छ त तपाईँ आफै भन्नुहोस् न नयाँ नयाँ शब्द आउँछ त प्रिन्टिङ मिस्टेक हुँदाखेरि होइन ल मिस्टेकै भयो तर सच्याउँछु भनेर उहाँहरूले भन्नुभएको छ यो राम्रो कुरा हो हामीले स्वागत गर्नुपर्छ त्यसपछि सदन राम्रैसँग आज चलेको पनि छ कार्यसूची अनुसार अगाडि बढिरहेको छ यो भन्दै गर्दाखेरि यदि कमा फुल स्टप पनि चेन्जै नगर्ने र कमा फुल स्टप चेन्ज गर्दैमा सरकारै ढल्ने
अथवा फेल भयो भन्ने जस्तो हुने हो भने त यो व्यवस्था किन राखिएको हैन यो संविधानले जुन व्यवस्था गरेको छ छलफल गर्ने भनेको छ नि त हरेक एमपीहरूले आफ्नो धारणा राख्न पाउनु हुन्छ सांसदहरूले राख्न पाउनु हुन्छ छलफल हुन्छ विषयगत मन्त्रीहरूले आएर आफ्नो स्पष्टीकरण दिनुहुन्छ फेरि त्यहाँ प्रति प्रश्न गर्न पाइन्छ प्रति उत्तर दिन पाइन्छ यो व्यवस्था एकदमै राम्रो छ तर यो वास्तविक जुन हिसाबले जुन हेतुले यो व्यवस्था सिर्जना गरिएको त्यो अनुसारले काम भइरहेको छैन होइन हेर्नुहोस् न आज कति भयो लगभग एक महिनाभन्दा बढी भइसक्यो हामी हरेक दिन बिहान 11 बजेदेखि आउँछौँ बेलुका कहिले त 8 बजेसम्म हिजो राति 8 बजेसम्म चल्यो होइन 8 बजेसम्म यसरी संसद चलिरहेको छ 275 सांसदहरूलाई निरन्तर यसरी एक महिना डेढ महिनासम्म एउटा हलभित्र थुनेर राख्ने मात्र काम भएको छ बहस गरिराख तिमीहरू चेन्ज केही पनि हुँदैन यहाँ जनताले 275 सांसदहरू फिल्डमा पनि छैनन् बरु यो समय त हामी हाम्रो अनुगमन गर्न जान्छौँ नि भएका नीति नियम पोलिसीहरू काम गरिरहेछ कि छैनन् त्यो हेर्न जान्छौँ नि हामी क्षेत्रका हाम्रा जनताहरूसँग हामी समय बिताउँछौँ त्यो इफेक्टिभ होला नि बरु यो त सबै कर्मकाण्डी हुन्छ भनेर सुनिएको थियो देखियो पनि अब यो विषय बाहेक अरू विषय जस्तो 5 करोड रुपियाँ वार्षिक प्रति सांसदलाई दिने भन्ने जुन निर्णय यो प्रति पनि तपाईँहरूले असहमति जाहेर गर्नुभयो पार्टीबाट कुनै आधिकारिक निर्णय आएको देखिएन अहिलेसम्म तपाईँहरूले 5 करोड रुपियाँ लिने कि नलिने नि यस्तो हो पार्टीले छलफल गरेरै हामीले सर्वसम्मत पार्टीकै तर्फबाट नै हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेका हौँ हाम्रो उपसभापति डिपी अर्याल सरको नाममा हामीले र सबैले हामी हस्ताक्षर पनि गरेका छौँ हामीले विशुद्ध रूपमा सांसद भनेको सङ्घीय सांसद भनेको नीति निर्माण बनाउनको लागि हो नीति तर्जुमा गर्नको लागि संशोधन गर्नलाई अमेन्ड गर्नको लागि होइन र त्यसको कार्यान्वयन पाटो हेर्नको लागि लेजिस्लेटिभ फङ्सनको लागि हो नि त विधायक हो नि त विशुद्ध त्यो कामको लागि मात्र सङ्घीय सांसदहरूलाई चाहिँ राखिनुपर्छ त्यो मात्र अधिकार र त्यही कर्तव्यमा सीमित हुनुपर्छ भन्ने गर्दाखेरि हामीले जसरी यो हरेक निर्वाचन क्षेत्रमा कनिका छर्या जस्तो ल 5 करोडै दियो अरे होइन भोलिको 10 करोड दिएला तर त्यो कार्य कामै होइन नि त हाम्रो सांसदहरूको त्यो त वडाध्यक्षको काम जस्तो भयो नि त वडाध्यक्ष बनाउने हो भने वडाध्यक्ष किन बनाएको त फेरि नगर प्रमुखहरू किन छन् त नगर उपप्रमुखहरू किन छन् त होइन त्यो बजेट चाहिँ स्पष्ट रूपले स्थानीय सरकारमा जानुपर्ने हो सङ्घीय सांसदले लिने होइन भन्दै गर्दाखेरि हामीले त्यसैको सङ्कल्प प्रस्ताव अगाडि सारेका हौँ र त्यो सङ्कल्प प्रस्तावलाई चाहिँ सदनमा पेस गरिएकै छैन पेस गरेर यसलाई बहुमतले पारित गरेर अगाडि बढ्ने हो बढ्नुपर्छ खारेज हुनुपर्छ भोलिको दिनमा हाम्रो सरकार बनेको खण्डमा त्यो हुँदैन राखिँदैन त्यो स्थिति देखिँदैन अहिले त अब सरकार अरूकै छ बहुमत अरूकै छ अहिले तपाईँहरू प्रतिपक्षको भूमिकामा हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो 5 करोड लिने कि नलिने भन्ने प्रश्न चाहिँ मेरो हो यस्तो छ हामीले लिनु हुँदैन भनिरहेका छौँ हामी लिन्नौँ यदि तर त्यो भन्दै गर्दा हामी लोकतन्त्र हामी व्यवस्थाको विरोधी पनि होइनौँ होइन मैले यस्तो होइन यस्तो हो हाम्रो पार्टीले लिँदैन लिनुहुन्न भनेर भनेको छ यो भन्दै गर्दाखेरि तपाईँ अब यो त व्यक्तिगत सबैलाई सोध्नुपर्ने प्रश्न हो होइन यसमा मैले के भन्न चाहन्छु भने लोकतन्त्र डेमोक्रेसी मैले भन्दैछु त डेमोक्रेसी भनेको के हो डेमोक्रेसी भनेको बहुमतलाई हामीले अल्पमतलाई पनि ठाउँ त दिने हो स्थान सबैले आफ्नो विचार राख्ने हो मत राख्ने हो तर बहुमतको कुराहरू सुन्ने हो पारित हुन्छ अब यो यसमा पनि कुनै पनि हामीले ऐनको संशोधन हामीले प्रस्ताव राख्यौँ भने हामीले राखेको संशोधन बहुमतले पारित गरेन भने जस्तो आउँछ त्यस्तै हामीले मान्नुपर्ने हुन्छ नि त त्यही नियममा बस्नुपर्ने हुन्छ नि त त्यो भन्दै गर्दा हो हामीले अस्वीकार गरेको छौँ तर अस्ति अर्थमन्त्रीज्यूले आफै आएर के भन्नुभयो भने यो सांसदलाई पकेटमा दिएको खर्च होइन यो सांसदहरूलाई भनेर बाँडिएको होइन यो निर्वाचन क्षेत्रलाई दिएको हो निर्वाचन क्षेत्रले सम्बन्धित एउटा समिति गठन गर्छ र सम्बन्धित मन्त्रालयमा प्रस्ताव लिएर जान्छ आयोजनाको प्रस्ताव त्यो आयोजनाको प्रस्ताव योजनाको प्रस्ताव चाहिँ पारित भयो भने मात्र त्यो काम हुन्छ भनेको छ यो भन्दै गर्दाखेरि हाम्रो क्षेत्र माथि अन्याय पनि त गर्नु भएन कुनै पनि योजनाको प्रस्ताव हामीले लिएर जान्छ र समितिले पारित गर्छ भने त्यो लागू गर्नुपर्छ तर हामीले स्पष्ट रूपमा भनेका छौँ यो गलत हो यो सिस्टम नै गलत हो यो दिनु हुँदैन यसरी बाँडिनु हुँदैन त्यो गलतको भासभित्र तपाईँहरू पनि किन जान चाहँदै हुनुहुन्छ त किन व्यवस्था किन हामी लिँदैनौँ यो प्रति सांसदलाई 5 करोड रुपियाँ भनेर भन्न किन सक्नुहुन्न मान्यज्यू सङ्कल्प गर्नु भनेको त्यही त हो नि सङ्कल्प प्रस्ताव अगाडि सारेका छौँ यसलाई सदनले सारेर भएन व्यवहारिक रूपमा कार्यान्वयन सदनले चाँडो भन्दा चाँडो पेस गरेर पारित गरोस् भन्ने पनि हामीले चाहेका छौँ त्यो भएपछि हजुर एक्ज्याक्टली रचनात्मक प्रतिपक्षले रचनात्मक धारणाहरू विचारहरू अगाडि सार्ने हो त्यसलाई बहुमतले स्वीकार गरेर
भन्नुको मतलब तपाईले हामीले चाहिँ लिनौ भनेर हामीले घोषणा गर्नु पर्यो भन्न खोज्नु भएको संकल्प प्रस्ताव भनेकै सबैभन्दा ठूलो घोषणा हो नि त हैन त्यसलाई चाहिँ पारित गर्नुपर्छ भनेर हामी भनिरहेका छौ अब हेरौ त्यो भन्दै गर्दाखेरि हुने स्थिति त छैन नि त आजको दिनमा हैन हामीले बहुमतको निर्णयमाथि गर्न पनि त भएन हैन हाम्रो क्षेत्रमाथि अन्याय हुँदै गर्दाखेरि त्यो यसको सार भनेको संकल्प प्रस्ताव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो 5 करोड रुपैयाँ हामी लिदैनौ भनेर यो लिनु हुँदैन भनेर ल्यायो तर बहुमतले आजको दिनमा पारित हुने स्थिति देखिदैन पारित नभइसकेको स्थितिमा तपाईहरुको पार्टीबाट छुट्टै निर्णय हुँदैन कि तपाईहरुको पनि स्वैच्छिक अधिकार त छ नि त हामीले लिदैनौ भन्ने त स्वैच्छिक अधिकारको प्रयोग चाहिँ तपाईहरुले गर्नुहुन्न कि 5 करोड रुपैयाँ हामी लिदैनौ भनेर यस्तो छ क्षेत्रमाथि अन्याय हुने गरिकन हामीले गर्दै गर्दाखेरि त्यो मिसयुज हुनु हुँदैन सही ढंगले प्रयोग हुनु पनि सकिन्छ भन्ने कुरा हामीले त्यो पनि एउटा उदाहरण प्रस्तुत गर्नु छ त्यो भन्दै गर्दाखेरि यो गलत हो यो हाम्रो राष्ट्र स्वतन्त्र पार्टी भोलिको दिनमा सरकारकोमा भएको ठाउँमा त्यसाउन सक्नुहुन्छ अब त्यो यस्तो योजनाहरू लैजाने यो कुनै पनि सांसदलाई दिएको होइन भनेर अर्थमन्त्रीले स्पष्ट पार्नु भएको छ त्यही अनुसारले काम हुन्छ तपाईहरुको चुनावको एजेन्डा भनेको भ्रष्टाचारको विरुद्ध भनेर उठेको एजेन्डा हो अहिले ठुलो माछा पकडेन भने तपाईहरु नै संसदमा अवरोध गरिरहेको पार्टी हुनाले अहिले ललिता निवासमा पनि जसरी फाइल खोलिएको छ यो भन्दा अगाडि नक्कली भुटानी सन्यासीमा पनि फाइल खोलिएको थियो यसलाई कसरी लिनु भएको छ यस्तो छ अब यसमा हामीले त हरेक कालखण्डका भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ यो सानो माछा ठुलो माछा यो माछाहरूलाई कस किन यसरी भनिएको छ आफ्नो ठाउँमा छ हैन तर योसँग सम्बन्धित संलग्न र संख्याको घेरामा पर्ने सबैमाथि छानबिन हुनुपर्छ निष्पक्ष छानबिन हुनुपर्छ यो हेर्दै जानुपर्छ हामीले तपाईहरुले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईको पार्टीले चाहिँ अब संसदमा कसरी अवरोध जनाउनुहुन्छ यसलाई कसरी ध्यान आकर्षण गराउनुहुन्छ यो हामीले पटक पटक गरिरहेका छौ हैन हरेक कालखण्डका फाइलहरू खोलिनुपर्छ दोषीहरू पक्राउ गरिनुपर्छ यसमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन राजनीतिक संरक्षण हुनु हुँदैन भनेका छौ हाम्रो पार्टी यसमा एकदम बुलन्द आवाज बोकेर अगाडि बढिरहेको छ हामी सबै एकै ठाउँमा उभिएका छौ हाम्रो त पार्टीको लास्टमा एउटा प्रश्न जोडे तपाईहरुको वार्षिक उत्सव पनि सकियो केही कुराहरुमा तपाईहरुको पार्टी विभाजित पनि गरेगरि विवादमा आउँछ जनताहरूले अलिक नरुचाएको जस्तो हुन्छ केही कुराहरुमा तपाईहरुले प्रष्ट बुझाउन सक्नु भएको छ नि तपाईहरु कहाँ चुकिराख्नु भएको छ के अझ च्यालेन्जेस छ नि त एक वर्ष पुगिसक्यो यत्रो माया पाउनु भएको छ अब चार वर्षपछिको भविष्य सोच्नु भएको छ मिसन 84 लिएर हिँड्नु भएको व्यक्ति कहाँ चुकिराख्नु भएको छ यस्तो छ हामी नयाँ छौँ होइन सिक्दैछौँ अब कतिपय ठाउँमा अलिकति ठेस लागे जस्तो हुन्छ तर फेरि हामी उठ्दै समेट्दै सच्याउँदै अगाडि बढिरहेका छौँ यसै क्रममा अलिकति विवादित जस्तो देखिन सक्छ वर्षौँदेखि वर्षौँ राजनीति गरेर खारिएर एउटा स्थापित भइसकेका दलहरूमाथि त कति धेरै विवादहरू भइरहेको छ हरेक दिन कन्ट्रोभर्सीमा फसिरहेको अवस्था छ हामी बन्दै गर्दाखेरि कुनै पनि एउटा पेन्टिङ बनाउँदै गर्दाखेरि सुरुमा पेन्टिङ मात्र एउटा फर्स्ट कोट लाउँदा त के बनाएको त लतपत लो पोतेको जस्तो मात्रै हुन्छ नि त होइन त्यस्तै अवस्थामा हामी अहिले छौँ अलिकति बिग्रेको जस्तो अलमल भएको जस्तो देखिन सक्छ तर हामी सच्चिँदै जाँदाखेरि एउटा राम्रो नक्सा हामीले तयार पार्न सक्छौँ एकदम हामी लर्निङ एन्ड डुइङको फेजमा छौँ तर हामी यो भन्दै गर्दा हामीले इमान्दारितालाई चाहिँ शिरमा राखेर मातृभूमिलाई मुटुमा राखेर हामीले काम गरिरहेका छौँ हामीलाई विश्वास छ इमान्दार भएर काम गर्ने हो भने कहीँ पनि डराउनु पर्दैन र गलत हुँदैन यो ललिता निवास प्रकरणको फाइल खोलिरहँदा एउटा पार्टी छ यो संसदभित्र जसलाई भ्रष्टाचारको आरोप छैन त्यो पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो नयाँ पार्टी हो यहाँ सबै नयाँ सांसदहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि कुराको डर छैन तर यहाँ तमाम आज प्रमुख प्रतिपक्षदेखि लिएर अन्य प्रतिपक्षसम्म लिएर सत्ता पक्षसम्म सबै पुरानो वर्चस्वबाट आएका राजनीतिक दलहरू छन् उनीहरूमाथि नै विभिन्न काण्डका विभिन्न प्रकरणहरूका आरोप र प्रत्यारोपहरू छन् यो अहिलेको पछिल्लो समय ललिता निवास प्रकरण आज जसरी दमादम पक्राउ परिरहेको छ प्रमुख प्रतिपक्षी दलका नेतादेखि लिएर सत्ता पक्षका नेताहरूसम्म मान्य सांसदहरूसम्म यसमा नाम जोडिएका छन् अब त्यो विषयलाई तपाईँहरूको सशक्त रूपमा आवाज हुन्छ कि हुँदैन सबै पक्राउ पर्नुपर्छ कानुन सबैलाई बराबर यो भन्ने किसिमको आवाज हुन्छ कि हुँदैन त्यो मुखरित गर्नुहुन्छ कि गर्नु हुँदैन एकदम हामी त स्पष्ट रूपले हेर्नुहोस् न राष्ट्र स्वतन्त्र पार्टी नयाँ हुँदै गर्दा पनि हिजो अलिकति भ्रष्टाचार गर्न खोजे जस्तो होइन लेनदेनको विषय आउँदै गर्दा गन्ध मात्र पाउँदाखेरि पनि हामीले पार्टीको तर्फबाट साधारण सदस्य समेत नरहने गरी सांसदलाई पनि कारवाही गरिसकेको अवस्था छ भनेपछि राष्ट्र स्वतन्त्र पार्टी यसमा निष्पक्ष रूपले कुनै पनि पार्टीको हामी पक्षधर भएर बस्दैनौँ
हामी कसैको पनि साइड लिदैनौ यहाँ हामी जनताको मुद्दा उठाउने हो स्पष्ट रूपले निष्पक्ष रूपले र जो पनि शंकाको घेराउमा आउनुहुन्छ उहाँमाथि छानबिन हुनुपर्छ न्याय भनेको सबैको लागि कानून भनेको सबैको लागि बराबरी हुनुपर्छ यहाँ ठूला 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 पदमा भएका व्यक्तिहरूको लागि एउटा न्याय र साधारण आम नागरिकको लागि अर्को कानून हुनु हुँदैन यसमा हामी स्पष्ट रूपले धेरै गर्नु होला नि हैन तपाईलाई मैले उत्तर दिने भन्दा पनि हामीले संसदमा यस सम्बन्धीको प्रस्तुति कस्तो राख्छौ त्यो हेर्दै गर्नु होला भन्न चाहन्छु अब एकजना माननीयले सांसदहरुको तलब थोरै भयो सेवा सुविधा पुगेन हामीले कोर्स स्टडीको लागि तमाम कुराहरु चाहिँ कानून अध्ययनको देखि लिएर विधि निर्माण देखि लिएर सम्पूर्ण कुराहरुमा जति खर्च हुन्छ हाम्रो चाहिँ आर्थिक खर्च त्यो चाहिँ अपुग भयो हामीलाई त पुगेन भन्ने किसिमका प्रतिक्रिया दिनुभयो के साच्चैकै त्यस्तै हो त तलबहरुको तलब र भत्ता देखि लिएर अनेकन सेवा सुविधाहरुमा सांसदहरुको साच्चैकै थोरै छ त के छ तपाईको अब मैले आफैले म आफूले व्यक्तिगत रूपमा सोध्नु हुन्छ भने म चाहिँ राजनीतिलाई समाज सेवा भन्छु सर्वोत्कृष्ट तपाईले जीवनमा कुनै पनि सर्वोत्कृष्ट समाज सेवा गर्न चाहनुहुन्छ भने राजनीति गर्नुस् म आफै पनि डाक्टर भएर एउटा पेशा गरिरहेको व्यक्ति त्यसलाई पनि समाज सेवा भनिन्छ तर त पनि त्यो एउटा पेशा हो हैन त्यसलाई समेत त्यागेर र आफू राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि मैले सम्पूर्ण रूपमा कति जति पनि यो मासिक भत्ता पाइरहेको छु तलब भत्ता मैले सबै एउटा च्यारिटी गरिरहेको छु अनि कुनै न कुनै अभियानलाई मैले डोनेट गरिरहेको छु अब यो अवस्थामा तपाईले मलाई तलब पुग्यो पुगेन भन्ने प्रश्न नै सोध्नु नै गलत हो भन्छु म त अझ आफैले पनि मैले सांसदहरुबाट तलब भत्ता थोरै भयो सेवा सुविधा पुगेन भनिरहने प्रसंग आउँदा तपाईको हकमा चाहिँ के छ भनेर मैले सोधेको मेरो जिज्ञासा के मान्ने ज्यू अब मैले आफैले पनि मेरो बजेटको क्रममा जुन नीति विचारकै क्रममा मैले आफ्नो मन्तव्य राखेको थिए त्यो बेलामा पनि मैले के भनेको थिए भने हामीले राष्ट्र सेवकहरू हैन डाक्टर भयो हाम्रो यो हाम्रो नर्सहरू भयो स्वास्थ्यकर्मीहरू भए हैन यो सुरक्षाकर्मीहरू भए तपाईहरू भयो हुनु भयो जो राष्ट्र सेवकहरूको पारिश्रमिक छ नि त्यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ अझै थप गर्नुपर्छ प्रोत्साहन बढाइनु पर्छ कतिपय ठाउँमा स्यालेरी नदिएको अवस्था छ महिनौसम्म स्यालेरी दिदैन त्यसो गर्नु भएन उहाँहरूको कामलाई चाहिँ श्रमलाई सम्मान गर्नुपर्छ र तर जुन हाम्रो राजनीतिक ठुला ठुला उच्च पदमा भएकाहरूको चाहिँ एक्स्ट्रा सेवा सुविधा निम्नतम जुन सरकारले दिइरहेको छ त्यसलाई त दिनुपर्छ किनभने उहाँहरूले पनि खाने लाउने गर्नुपऱ्यो आफ्नो जीवनयापन त गर्नुपऱ्यो सामान्य जीवनयापन गर्नको लागि पुग्ने उहाँहरूलाई दिनुपर्छ तर एक्स्ट्रा सेवा सुविधा के अनावश्यक रूपमा गाडीहरू दिने अनावश्यक रूपमा सुरक्षाकर्मीहरू खटाउने हैन अनावश्यक रूपमा तपाईहरुको भत्ताहरू दिने हैन ट्राभल भत्ता देखि लिएर सबै दिस आर नॉट नीडेड तपाईं पनि पूर्व मन्त्री हो तपाईंले चाहिँ लिएर हिडेको देखिदैन पीएस छैन मैले आफैले राज्य मन्त्री हुँदै गर्दा पनि 6 जना हामीलाई एपीएफ दिइदो रहेछ मैले एक जना पनि लिएन है झण्डोत्तोलन गर्नको लागि पनि 1.5 लाख रुपैयाँ जति कति दिइरहेछ मैले त्यो पनि लिएन हैन अब मैले सवारी साधन जुन हामीलाई दिएको थियो त्यो पनि बिदाको दिनमा आफ्नो अफिसियल काम बाहेकमा मैले प्रयोग गरिन यस्तो चाहिँ एउटा सानो प्रयास हो यो उदाहरण प्रस्तुत भत्ता सेवा सुविधामा असन्तुष्टि छैन मैले यो अरुलाई अप्ठ्यारो नपर्ने गरिकन एउटा के भने जति दिएको छ मलाई चाहिँ के लाग्छ भने एउटा कुनै पनि सामान्य व्यक्तिले सामान्य जीवनयापन गर्नको लागि पर्याप्त छ एक्स्ट्रा सेवा सुविधा हामीलाई चाहिदैन दिनु हुँदैन पनि जति छ त्यो अझै काटिनु पर्छ भन्छु म त समय दिनुभयो धेरै धेरै धन्यवाद मानेजु